6 महिना अगाडि एक दिन बजारबाट फर्किँदा सौभाग्यवश तिम्री स्वास्नीसित भेट भएको थियो। त्यसबेला मैले देखेँ एउटी 25-26 वर्षकी युवती काँधमा ह्यान्डब्याग, देब्रे हातमा बट्टा बट्टीले भरिएको नाइलनको तारको झोला र दाहिने हातमा जुटको डेढ हात लामो रङ्गिन झोला झुन्ड्याएर मत्थर गतिले हिँड्दै थिए। त्यो जुटको रङ्गिन झोला निकै गरुङ्गो प्रतीत हुन्थ्यो किनभने उसको शरीरको अधिकांश भाग त्यतैतिर ढल्किएको थियो। युवती निकै आकर्षक थिए। निर्मला मबाट गएपछि म आजकल यस्तै युवतीहरूतर्फ आकर्षित हुन थालेको छु। स्कुल कलेजका चञ्चल किशोरीहरूभन्दा 25-26 वर्षीय यी विवाहित युवतीहरूमा भिन्नै किसिमको मनोहारी आकर्षण हुन्छ। पूर्ण रूपेण फक्रेको क्यामेलिया अर्थात् थुङ्गु सयपत्रीको फुल जस्तै मकरन्दपूर्ण उन्माद र पूर्ण यौवनको गम्भीर्यले सिङ्गारिएको युवती बिचरी बडो सङ्कटमा थिए। उसको अनुहार पसिनाका थोबाहरूले ढाकेको थियो जसलाई पुस्न ऊ ह्यान्डब्यागबाट रुमालसम्म झिक्न समर्थ थिइन। गर्मीको मौसम थियो। एकछिन ऊ सँगसँगै हिँडेपछि मैले देखेँ अब पसिनाका थोपाहरू धारामा परिणत हुन थालेका छन्। उसको अनुहारको मेकअप पखालिन थालेको छ। मेकअप उत्ताउलो थिएन। गहुँगोरो अनुहारमा मेरो मनपर्ने हल्का गुलाबी रङसित सम्बन्धित ओठको किञ्चित गाढा गुलाबी रङ, आँखामा गाजल तर नजानिदो यस चौम्य र रुचिपूर्ण सिङ्गारले म झनमुग्ध भएको थिएँ। म एक्कासी दयात्र हुँदै उनीहरू पुगेर भने, कृपया यो जुटको झोला मलाई दिनुहोस्, म पनि त्यतै जाँदैछु। तिम्री स्वास्नीले पुलुक्क मतिर हेरी र आफ्नो असहाय अवस्था र भिजेको अनुहार सम्झेर एकछिन नियास्रो भई अनि आफ्नो श्वास प्रश्वास नियन्त्रण गर्दै यति नै भनी धन्यवाद र उसै गरी झोलाको भारले ढल्केर हिँडिराखी। म पनि उसको आसमानी साडीको सराक सुरुक सुन्दै पछि लागिराखेँ। एकछिनपछि फेरि मैले मन थाम्न सकिनँ। सुन्नुहोस् त, नराम्रो नमान्नु होला, यस्तो अवस्थामा सहयोग गर्नु सबैको कर्तव्य हो। ल्याउनुहोस् झोला मलाई दिनुहोस्, म पनि त्यतै जाँदैछु भन्दै मैले उसको हातबाट जुटको ठुलो झोला बलजप्ती आफ्नो हातमा लिएँ। उसले फेरि पुलुक्क मतिर हेरी र धन्यवाद भनी। उसको दृष्टिमा कृतज्ञता भावभन्दा कुतूहल भाव प्रष्टिएको थियो तर मेरो सौम्य र गम्भीर आत्मीय मुखमुद्रा देखेर आश्वस्त भई अनि एकछिन अडिएर नाइलनको तारको झोला भुइँमा राख्दै ह्यान्डब्यागबाट पहेँलो लेडिज रुमाल झिकेर अनुहारको पसिना मेकअप नलतपत्तिने गरी हल्का तवरले पुस्न थाली। एक्कासी मेरो मुखमुद्रा बदलियो र उसको सुडौल देहयष्टिलाई लोलुप नजरले हेर्न थालेँ जहाँ कामीको खलाती चाहिँ चलेको श्वास प्रश्वासले उसको कलशद्वय उद्वेलित भइराखेका थिए। कस्तो घाम, उफ भन्दै मैले मौसम अनुकूल जवाफ दिएँ। झोला निकै गरुङ्गो रहेछ, मेरो पनि दाहिने हात तन्केर घुँडा छोला जस्तो गर्यो। लाग्यो झोलामा अन्य चिजबिजहरूभन्दा आलुकै मात्रा बढी छ। स्वास्नी मान्छेहरू जे जस्तो छ र जे सहज प्राय छ त्यतैतिर झुम्बिन्छन्, खुबै मोलमलाउ गर्छन्, महँगोमा पर्छन्। मिठो मिठो बोली वचनले गर्दा यत्र यातायातका साधनहरू छन् तर वरिपरि नै आधार खोज्छन् सहज प्रायले गर्दा। निर्मला पनि यस्तै थिए। तपाईँले मलाई चिन्नुभयो र भन्दै उसले मतिर निहालेर हेरी। चिनेर मात्र आफ्नो कर्तव्य पालन गरिन्छ र प्रतिप्रश्न मेरो थियो। मेरो अनुहार फेरि सौम्य र भद्र भइसकेका थियो। प्रतिप्रश्नले गर्दा ऊ एकछिन चुप लागि र भनी, निकै सहृदय हुनुहुँदो रहेछ, धन्यवाद। उसको शब्द चयनले गर्दा मलाई ऊ सुशिक्षित छे भन्ने लाग्यो। सहृदयता अर्जित गुण हुँदैन, स्वभाव हुन्छ। उसले हाँसेर मतिर हेरी र कुनै जवाब दिइनँ। मैले उसलाई अघि लगाएँ र आफू उसले अन्यथा अनुभव हुन नदी एक पाइले पछि परे किनभने मलाई उसको टोल र घरबारे केही थाहा थिएन। एकछिनपछि फेरि उसलाई नाली सुलभ वाचलताले घचघचायो। पहिलोपटक भेट हुँदा हुने वार्तालाप मौसम महँगी हुँदै राजनीतिसम्म पुग्यो। यद्यपि घरेलु नारीका लागि राजनीति उति आकर्षक विषय होइन, तापनि म शिक्षित छु भन्ने देखाउन नवपरिचितसित चर्चा गरिन्छ नै। राजनीतिक चर्चामा नारीहरूको विशेष रुचि मूलभूत सैद्धान्तिक विचार विमर्शमा भन्दा प्रशासनिक चलन विचलनमा बढी हुन्छ। यहाँ पनि सोही भयो। यसै सन्दर्भमा अन्तत तिम्री स्वास्नीले तिमी अफिसर भएको र तिम्रो प्रशासनिक भूमिकाबारे चर्चा गरी। मैले समर्थनमा मुन्टो हल्लाउँदै रहेँ किनभने म स्वयं पनि अफिसर थिएँ, प्रशासनिक कटु मधुर अनुभव मलाई पनि छ। निकै ठुलो रकम कुम्लाएर त्यागपत्र दिएँ अथवा दिनु पर्यो र अब ठेक्कापट्टा गर्दैछु। हेर्नुहोस् न कस्तो ब्याडलक, ट्याक्सी नै पाइएन आज। गल्ती जस्तो सडकबाट निस्केर हामी फाँटमा आइपुग्यौँ। टाढा टाढासम्म घरहरू छरिएका थिए। ऊ एउटा एकतले र सामान्य वास्तु विनाशयुक्त घरसम्म उभिए। घर अपूर्ण थियो, प्लास्टर गरेको थिएन, कम्पाउन्डवाला भन्ने थियो, ग्रिल गेटको सट्टा तगारो थियो। उसले मतिर होइन तिम्रो घरतिर हेर्दै भनी, यही हो हाम्रो घर, लौ त आफ्नो झोला लिनुहोस्। अब त म पनि थाकेर असिन बसिन भई चुर भइसकेका थिएँ। अत झोला उसको हातमा दिएर मैले गोजीबाट रुमाल झिकेँ र पसिना पुस्न थालेँ। झोला दिँदा फेरि उसका मामसल र कोमल औँलाहरूको स्पर्श गर्न पाएँ। धन्यवाद, धेरै धेरै धन्यवाद। एहे तपाईँ त केही छैन केही छैन, तपाईँको यति सेवा गर्न पाएर मैले आफूले सौभाग्यशाली ठानेको छु। तपाईँको कुन टोल पर्यो, त्यो त पछि परिसक्यो। ए उसो भए मेरै लागि तपाईँले यति कष्ट भइगयो, केही कष्ट छैन, लौ त अब बिदा दिनुहोस्। अहिले भने उसको आँखामा कृतज्ञता र कता कता किञ्चित अपनत्वको भाव देखा पर्यो। अकमकाउँदै र यताउति हेर्दै मधुरो स्वरमा भनी, एकछिन पर्खिनुहोस्, के यो झोला भित्रसम्म पुर्याइदिउँ भन्दै उसको हातबाट झोला लिएँ। अन्य मनस्क भएर उसले भनी, तगारो खोलेर हामी भित्र पस्दा मैले जुन कुरा देखेँ
सो देखेर म विस्मय विमुग्ध भएँ। क्यामेलिया, मेरो प्यारो क्यामेलिया फुलेको रहेछ, पूर्ण यौवन साथ, 9 महिनाको कठिन प्रयास पश्चात फुल्ने फुल। 81 रविन्द्रनाथ ठाकुरको प्रसिद्ध कविता क्यामेलियाको सम्झना आयो। दार्जिलिङकी पर्वतीय बाला तनुकाको सन्दर्भसहित यस कवितामा बङ्गाली कविगुरुले भनेका पङ्क्तिहरू मगजमा सगबगाउन थाले। तनुका बोलले दामी दुर्लभ गाछ, ए देशरे माटी त अनेक यत्ने बाँचे, जिगेस करेलम नामटा कि से बोलले क्यामेलिया। मलाई क्यामेलियातिर टक लगाएर हेरेको देखेर उसले हर्षित हुँदै भने, कति राम्रो फुल्छ अघि, ल्याउनुहोस् झोला दिनुहोस्। अब म बिदा हुँ त, झोला दिँदै मैले भने, कहाँ हुन्थ्यो, एक कप चियासम्म खाएर जानुहोस् न, साह्रै थाक्नु भयो। जम्मा 4 कोठाको एक तल्ले घरमा उसले मलाई ड्रइङ रुममा बसालेर हस्याङ फसाङ गर्दै आफू किचनतिर लागि। बैठक साधा र सुरुचिपूर्ण थियो। फ्रेन्च विन्डोमा ग्रिल र पर्दा दुवै थिए, तर सिसा हालेको थिएन। निर्माणाधीन घरमा यस्तै हुन्छ। निकै बेरपछि ऊ आई, एउटा हातमा चियाको कप प्लेट र अर्को हातमा अम्लेटको रिकापी लिएर। एकछिन कुर्नु पर्यो अघि, यत्रो कष्ट किन गर्नुभएको, अनि तपाईँलाई खै त, म आउँछु तपाईँ खाँदै गर्नुहोस्। अतिथि परायणताको गृहणी सुलभ उमङ्गले उल्लसित हुँदै ऊ फेरि किचनतिर हानी र आफूलाई पनि चिया ल्याई। यी यहाँ मेरो श्रीमान, उसले भित्तातिर औँल्याउँदै भनी। मैले त्यतै हेरेँ। अफिसियल पार्टी खाँदा खाँदा डम्म परेको अनुहार, घोप्टे जुङ्गा, ढाकाको टोपी, बडो ह्यान्सम हुनुहुँदो रहेछ। ऊ चोर आँखाले मतिर हेर्दै लजाई र गहुँ गहुँ र अनुहार आरक्त भयो। एकछिन अघिको वार्तालापबाट थाहा पाएँ, एउटी छोरी छे 6 वर्ष कि, स्कुल जान्छे, एउटा श्रीमान छन् जो अफिस जान्छन् र साँझ झमक्क नपरी घर फर्किँदैनन्। बिदा हुँदा शिष्ट ढङ्गले ठट्टा गरे, बाहिर क्यामिलिया फुलेको छ र भित्र तपाईँ, अब बिदा दिनुहोस्। फेरि चोर आँखाले मात्र हेरेर हाँसी र भनी, नमस्ते, आउँदै गर्नु होला है। यो नितान्त औपचारिक वाक्य थियो, तर यसैलाई मैले सहारा दिने चोरौँलाई ठानेर समाएँ। अनि त तिम्री स्वास्नीसँगको भेटघाट क्रममा यहाँ आवत जावत निर्वाध चल्यो। भेटघाट कहिले बजारमा कहिले घरमा गर्दै 2 महिना बित्यो। आत्मीयता पल्लवित भयो, पुष्पित भयो, अनि कहिले देखियो कुन्नी, तपाईँ तपाईँको भनामन तिमी तिमीमा परिणत भयो, दुवैलाई थाहा भएन। एक दिन अकस्मात तिमी अवसबाट छिट्टै घर आइपुग्यो। हामी कुनै अश्लील अवस्थामा थिएनौ, किनभने बल्ल तिमी तिमी स्तरसम्म आत्मीयता पुगेको थियो। मैले चियाको कप सेन्टर टेबलमा राखेर उठ्दै तिमीलाई नमस्कार गरेँ। एकछिन बादल लाग्यो, अनि लगत्तै झमझम पानी भयो। यहाँ को हुनुहुन्छ, पौरुषको एकाधिकारी सन्देहले जिज्ञासा गर्यो। मेरो मित दाजु हुनुहुन्छ, तिम्री स्वास्नीले एकछिन पनि नबिचाएर भनी, यत्रा दिनपछि जेठान साहेबको सवारी भएछ, के गर्नुहुन्छ, यसो सानोतिनो ठेक्कापट्टा गर्छु, आज बहिनीसित पनि भेटौँ, हजुरको पनि दर्शन गरौँ भनेर आएको। मसित केही काम थियो कि, लौ त आज यही खाएर जाने। अब घाम अझै झल्झलायमान भयो। कति छिटो उसले ढाँटेर मलाई मित दाजु बनाई। यो स्वास्नी मान्छेको त्वरित छलबुद्धिको प्रमाण हो। उसले मलाई सहपाठी छिमेकी साथी पनि भन्न सक्थे, तर भनिन, पुरुषको नारी मनोविज्ञानको ज्ञानभन्दा श्रेष्ठतर हुन्छ, विशेष गरी व्यावहारिक सन्दर्भमा। आफ्नो स्नेह सूत्र कायम राख्न नारीले यस्तै साना साना झुट बोलेर पुरुषको एकाधिकार प्रवृत्ति र अहमलाई श्रद्धासुमन चढाइराख्छे। तर पुरुषको लिँडे बलले यसैले स्त्रीय चरित्र भन्छ। यसै गरी यदाकदा तिमीसित, प्राय जसो तिमीले स्वास्नीसित भेटघाट गर्दै अझै 6 महिना बित्यो, अनि कसरी ड्रइङ रुमको स्नेह र आत्मीयता बेडरुममा गएर टुङ्गियो। सो कुराको ज्ञान न त मलाई नै भयो, न त तिम्री स्वास्नीलाई नै। नजिक र आफूभित्र घटित हुने घटनाको प्रभाव त थाहा हुन्छ, तर समयकालको ज्ञान हुँदैन। अनि त सातामा 1-2 पटक कहिले तिम्री स्वास्नीको आग्रहले र कहिले मेरो आग्रहले आत्मीय बेडरुम कार्यक्रम चल्दै राख्यो। बाहिरको क्यामेलिया 8 महिना पश्चात हाम्रो हृदय वाटिकामा पूर्ण यौवन साथ फुल्न थाल्यो। मबाट स्नेह र सन्तुष्टिको सहारा पाएर उसले अब तिम्रो अवगुणको पनि आलोचना गर्न थालिसकेकी थिए। तिम्रा गुणहरू गौण हुँदै गएका थिए। बेला बेलामा मैले ल्याएको स्नेह पहाडले मेरो गुण गरिमा बढाएको थियो। तिमीलाई सन्देह नहोस् भनेर एक दिन मैले तिम्रो लागि पनि एउटा निकै दामी रोलेक्स घडी ल्याएको थिएँ। जय साहेब, यो हजुरको लागि, मेरो एउटा साथी दिल्ली गएको थियो, उसैले ल्याएको। भइगयो, राख्नुहोस् जेठान साहेब, मसित छँदैछ नि, मसित पनि त छ। हामी दुवै हाँस्न थालेका थियौँ। यसैबीच तिम्री स्वास्नीले प्याच्छ भने, तपाईँ त साह्रै खर्चालु हुनुहुँदो रहेछ दाई, बहिनीलाई भन्दा ज्वाइँलाई खुसी पारे पो त बहिनीले सुख पाउली, ठेक्काको पैसा के छ र, भन्दै तिमी हाँस्यौ। अनि हामी तिनैजना हाँसेका थियौँ। तिम्रो हाँसोमा अफिसरीय खोक्रो अट्टास थियो, मेरो हाँसोमा व्यापारिक कुटिलता थियो, भने तिम्री स्वास्नीको हाँसोमा श्रेया मिश्रित उपेक्षा थियो। अनि भोलिपल्टै उसको श्रेया मिश्रित हाँसोलाई साम्य पार्न म एउटा गहकिलो स्नेह पहाड लिएर 1 बजेतिर उपस्थित भएको थिएँ। उसले मलाई ड्रइङ रुममा नबसाएर सोझै बेडरुममा लगी र सो उपहार लगाएर देखाई। अनि लगत्तै हामी बेडरुम कार्यक्रममा व्यस्त भयौँ। त्यस दिन आनन्दातिरेकमा तिम्रो स्वास्नीले भनेकी थिए, म त तिम्री हुनुपर्ने अघि। मैले निर्मलालाई छोडेदेखि कुनै आफ्नो मनले खाएकी नारीले मलाई यसो भनोस् भन्ने प्रतीक्षामा थिएँ। सहज भएर ड्रइङ रुममा आएपछि चियाको घुटको निल्दै मैले भने, यसरी कति दिन चल्ला? जति दिन चल्ला चल्ला, सन्तुष्टिको निष्फिक्रीपनाले ऊ हाँसी, कि हामी सधैँभरिका लागि एकअर्काको हुन सक्दैनौँ, आऊ जाउँ छोडेर यो दुनियाँ र आफ्नो नयाँ दुनियाँ बसाउँ। के रे, तिम्री स्वास्नी झस्की र घोरिन थाली।
केरे सेरे होइन, अब म तिमी बिना एक क्षण पनि बाँच्न सक्दिनँ। के मेरो माया लाग्दैन र? लाग्छ भनेर उसले मतिर चोर आँखाले हेरी र फेरि घोरिन थाली। निकै बेरसम्म तिम्री स्वास्नी र मेरो गलबदी भयो। ऊ अन्कनाउँदै रही, म फकाउँदै रहेँ। अन्तत मलाई रिस उठ्यो र निर्णयात्मक स्वरमा कठोरतापूर्वक भने, म अन्तिम निर्णय चाहन्छु, मसित जाने कि नजाने। कस्तो अबुझ जस्तो कुरा गरे, म आफ्नो लोग्नेले कसरी छोड्न सक्छु? तिमी त उसै भेट भएका थियौ। उसै? म अकमक किएँ। अँ उसै त हो नि, तिमी स्वास्नी झर्केर शब्द शब्द अठ्याएर बोल्दै थिए। एक्कासीमा झलास भए। यस आकस्मिक, अप्रत्याशित र अकल्पनीय जवाफले गर्दा मैले उसतिर एकछिन घोरिएर हेरिराखेँ। हेरी मात्र राखेँ तर मगजमा कुनै कुरा फुरेन। ऊ भन्ने मतिर हेर्न नसकेर भित्तातिर हेर्दै थिए, जहाँबाट तिम्रो फोटोले उसलाई हेर्दै थियो। क्षुब्ध मनस्थितिमा म त्यहाँबाट हिँड्न जुरुक्क उठेँ। उसले मेरो मनोभाव बुझेर सब भ्रम चालले उठेर ढोकामा आई र आफ्ना दुवै सुँडौला पाखुरा पखेटा चाहिँ फिजाएर भनी, रिसाएको? लोग्ने मान्छेहरू कति छिटो रिसाउँछन्। अहिले नजाउन, म फेरि चिया ल्याउँछु है। जान देऊ, फेरि आउँला। हेर, शरीर जसलाई सुम्पे पनि मन त तिमीलाई नै सुम्पेको छु। तापनि तिमी रिसाएर जाँदैछौ र पक्का आउँदै राख्ने हो भने मात्र म बाटो दिन्छु। आउँदै राख्छु भन न। ल ल भन न। उसको अनुहारमा आह्वान तीव्रताका साथ टल्किँदै थियो। म सोच्दै थिएँ निर्मलाले पनि यसै भनेकी थिए, त्यो त उसै भेट भएको, अनि तिम्रो स्वास्नीले पनि यसै भनी, तिमी त उसै भेट भएको। तिम्रो स्वास्नी र मेरो स्वास्नी दुवैले दिएको एउटै उत्तरले गर्दा म तुलनात्मक दुविधामा परेँ। तिम्रो स्वास्नीले शरीर तिमीलाई र मलाई सुम्पेको कुरा नितान्त तार्किक लाग्यो। वर्ष दिन पूर्व निर्मलाले उसै भेटेकोलाई शरीर सुम्पिन थाल्दा म टुप्लुक्क आइपुगेको थिएँ। उसै भेटेको त उस बेपत्ता भइहाल्यो। फेला परे निर्मला, कुट्नसम्म कुटेँ। ओठ काटिएर रगत पनि बग्यो। ऊ हात जोडेर रुँदै माफी माग्दै रही। उसले प्रतिवाद गर्ने ठाउँ नै थिएन। भ्रमको धमिलो पर्दासम्म पनि भएको भए ऊ मसित उग्र रूपले बाँझेर आफूले पतिव्रता सिद्ध गर्न खोज्ने थिए, तर प्रत्यक्ष रूपमा समातिएपछि ऊ निरुत्तर भई अझै कुट्ने थिएँ। तर पल्लो कोठामा डेढ वर्ष छोरो गोपु बिउजेर रुन थालेको हुँदा कुटाइ बन्द गर्नु पर्यो। को थियो त्यो? बोलिन। को हो भन्या? मेरो कोही होइन, त्यो उसै भेटिएको थियो। विश्वास गर्नुहोस्, अब म हजुरको पाउ छोडेर कतै जान्न। कोही होइन, उसै भेटेको रे। तँले जानै पर्छ। उसै भेटिने जति सबैले ल्याएर मेरो घर होटेल र रन्नीखाना बनाउने? मैले जुठा प्लेट र खाली चियाका कपहरू हेर्दै भने, बरु मेरो हात खुट्टा भाँचिदिनुहोस्, तर यो घरबाट ननिकाल्नुहोस्। मेरो हजुर, म मर्छु, विश्वास गर्नुहोस्। त्यो मेरो मलाई छैन विश्वास, त रन्डीमाथि जा, निस्किहाल अहिल्यै। नारायणगढ जाने बस भेटाउँछेस्। पैसा सैसा केही बोकेछु भने काट्छु तँलाई। ड्राइभर कन्डक्टर पनि भेटिहाल्न उसै। तँमाथि दया गरेको यति हो, निस्किहाल निस्किहाल भने, नत्र अहिले चुपी झिकेर छाला तर्छु तेरो। अनि ऊ गोपुलाई बोकेर घरबाट निस्केकी थिए। छ महिनासम्म 15-15 दिनमा निर्मलाको अन्वय विनयपूर्ण चिठीहरू आउँदै राखे अनि बन्द भयो। अहिले तिम्रो स्वास्नी आफ्ना सुन्डोला पखुरामा पखेटा फिजाएर ढोकामा उभिएकी छ। तिमीलाई थाहा छैन, त्यसो हुनाले ऊ अझै मेरो बाटो छेक्न तत्पर छे। अब यी पाखुरा स्नेहको होइन स्वार्थको भर दिने पाखुरा भएका छन्। स्नेह र स्वार्थको दूरी धेरै त रहेनछ। एउटै दृष्टिकोणको पातलो पर्दाको वरिपरि दुवै बसेका रहेछन्। तिम्रो स्वास्नी त तिम्री रहेछ, म त उसको रखौटा नाठो नठुवा मात्र। अत यी पाखुराहरूले अब मलाई बाँध्न सक्दैनन्। उसै भेटेको यी दुई शब्द बिचमा बारम्बार कहिले तिम्रो अनुहार देखा पर्थ्यो, कहिले गोपुलाई बोकेकी निर्मला देखा पर्थे। आउँछु भन न। ल ल, मुक्त हुन, मैले वितृष्ण साथ भने। उसले मेरो गालामा मही खाई र बाटो छोडिदिए। यो मुहाइले मेरो गाला मात्र होइन मन समेत पोल्यो र सोचेँ, यो मेरो माया होइन, यो त उसै भेटेको लालसा मात्र हो। केही समयपछि बिर्सिहाल्नेछेस् अनि फेरि उही दालभात रुच्न थाल्नेछ। बिर्सन सक्ने क्षमता पुरुषमा भन्दा बढी नारीमा हुन्छ, अनि पो त सामान्यतया आत्महत्या गर्नेहरूमा नारीको भन्दा पुरुषको सङ्ख्या बढी देखिन्छ। बाहिर आएँ, क्यामेलियातिर हेरेँ। अब त्यहाँ फुल थिएनन्, पातै पात मात्र। रविन्द्रनाथलाई सम्झेँ, गीतै गीत मात्र। तनुकालाई सम्झेँ, कल्पनै कल्पना मात्र। त्यहाँबाट म सरासर बस स्ट्यान्डतिर लागेँ। 2:20 भएको रहेछ। सिट छ नारायणगढ? छ दाई। कतिवटा? यताबाट एउटा, उताबाट दुईवटा। उताबाट उतै किन्नु होला दाई। ए ल ठिक छ, कति बजे पुग्ला? 11 बजे रातिसम्म पुगिहाल्छ नि, समय छ। यसबीच रत्न पार्क, भोटाइटी, असन, नयाँ सडक, कता कता डुलेँ, कोकोसँग के कुरा गरेको नि। यो डुलाइभरि म निर्मलालाई भन्न उपयुक्त शब्द खोज्दै थिएँ। 6:30 बजे बसमा चढ्दासम्म बल्ल बल्ल दुईवटा वाक्य बनाएँ। 11 बजे राति बुढी सासूले भन्दा निर्मलाले नै ढोका उगार्ली अनि भनुला, निर्मला म उस्तै आएँ, भित्र आउन दिन्छेउ? बस खोक्छ, खकार्छ अनि चिच्याउँदै गुड्न थाल्छ। म सिटमा ढल्किन साथ नारायणगढ पुग्छु र निर्मलाको आँसु पुज्दै गोपुलाई जिस्काउन थाल्छु।